हेलो गाइस, सबले मिनी ब्लग बनाएको देखेर आज मैले पनि एउटा मिनी ब्लग बनाइदिएको। मलाई लास्ट अल्छी लाएर बस्दा बस्दा क्याम भएर अनि मैले चिकन चटपटी बनाउन लागेको। मसँग पुरै सामानहरू त थिएन, तर बट जति थियो त्यतिमा बनाइदिएको। तपाईहरुले पनि घरमा अल्छी लाग्यो भने यो घाममा बाहिर निस्किनुभन्दा यसरी नै सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यहाँ मैले सबै सामानहरू रेडी गरेर सब तयारी गरेर अनि सबलाई पालो मोल्दै छु। सबै सामानहरू मैले होममेड नै बनाएको, किनभने बाहिरको खाएर खासै सन्चो पनि हुन्न नि त। अनि फेरि खान मन पनि लाग्छ, चटपटी नखाइ बस्न पनि सकिन्न। त्यसैले मैले आफै बनाएको। तपाईहरुलाई पनि अल्छी लागेर यो गरममा बाहिर जान सक्नुहुन्न भने आफै बनाउँदा हुन्छ। यस्तै नै कति मिठो बनाएको थियो हेर्नु। यो गिलो चाहिँ मैले हतारमा बनाएको भएर हल्का पाक्लो पनि भए, त्यसलाई इग्नोर गरिदिनु। हजुरहरूलाई पनि चिकन चटपटी खान मन लाग्यो भने यसरी बाहिर जानु पर्दैन, घरमा यसरी टक्क बनाएर खाँदा भइहाल्छ। मलाई चाहिँ सकेसम्म बाहिर खाएको भन्दा घरमै बनाएको मनपर्छ। यो भयो भने हेल्दी त के भन्नु, तर बाहिरको लेखी धेरै हेल्दी हुन्छ नि त। आज मेरो अल्छी लाग्यो काम। यही थियो गाइज, थ्याङ्क यू एन्ड बाई बाई।